तर तिमीसँगै म मरिदिन सक्छु। यहाँले गीत सुनिरहनु भएको छ नेपाली कथानक चलचित्र ऐश्वर्याबाट मैले राखेको थिएँ। र ऐश्वर्या चलचित्रको चर्चा परिचर्चा मैले गर्नुपर्छ किनकि अहिले ऐश्वर्याकै चर्चा छ नेपाली सिने बजारमा। मैले चर्चा गर्दिनँ, मैले ऐश्वर्या चलचित्रको बारेमा बोल्दिनँ भने म पछि पर्छु किनकि बोल्दिनँ। मैले ऐश्वर्या चलचित्र बारेमा मुख खोल्दिनँ भने पनि दर्शकलाई थाहा भइसकेको छ कि ऐश्वर्या चलचित्र अहिले चलिराखेको छ अनि ऐश्वर्या चलचित्रले कस्तो व्यापार गरेको छ र ऐश्वर्या चलचित्रको बारेमा हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ, हाम्रा जति पनि श्रोताहरू हुनुहुन्छ, सबैले चलचित्रलाई हेरिसक्नु भएको होला र ऐश्वर्या चलचित्रको बारेमा मैले धेरै बोल्न पनि पर्दैन, दर्शक बोलिसक्नु भएको छ। तर अहिलेको कार्यक्रममा मैले केही बोल्नुपर्छ ऐश्वर्या चलचित्रको बारेमा किनकि ऐश्वर्या चलचित्र यतिखेर प्रदर्शन भइराखेको छ। उपत्यका बाहिरभित्रका मुख्य मुख्य हलहरू पाइराखेको छ, राम्रो राम्रो हलहरू पाइराखेको छ। केही हिन्दी फिल्म पनि चलेका थिए, ती हिन्दी फिल्मलाई उतारेर पनि ऐश्वर्या चलाउन सुरसार कसिराखेका छन् हलवाला। अब ऐश्वर्या चलचित्र जति पनि दर्शकहरूले चाहिँ चलचित्रलाई हेर्नुभयो, चलचित्रलाई रुचाउनु भयो र चलचित्रको विशेषतः मेकिङ पक्षलाई तारिफ गर्नुभयो, ओहो नेपालमा पनि यस्तो किसिमको मेकिङ शैली भित्रेको रहेछ, ओहो निर्माता अनि निर्देशकको सोच यस्तो किसिमको सोच रहेछ है निर्माता निर्देशकमा, त्यो सोचले आज खोज हुँदै ऐश्वर्या चलचित्र जन्माएको छ। र ऐश्वर्या चलचित्र ज जसले हेर्नुभएको छ मन पराइदिनु भएको छ र ऐश्वर्या चलचित्र देशका सबै हलहरूमा चाहिँ प्रदर्शन भइराखेको छ। अब ऐश्वर्या चलचित्रले अहिले जुन किसिमको व्यापार गरेको छ त्यो व्यापारलाई हामीले तारिफ गर्नुपर्छ र नेपाली चलचित्र क्षेत्रमा एउटा उतार चढाव ल्याइदिएको छ, एउटा नयाँ टेक्नोलोजी ल्याइदिएको छ र यस्तो किसिमको सिनेमा पनि बन्द रहेछ मेकिङको हिसाबले, कलाकार को अभिनयको हिसाबले, होइन कथावस्तुको हिसाबले, सबै एङ्गलबाट चाहिँ यस्तो किसिमको पनि सिनेमा बन्द रहेछ है भनेर चाहिँ देखाइदिएको छ ऐश्वर्या चलचित्रले। रमेश सुप्रीति लामो समयपछि ब्याक भएका थिए, हुन त ब्रासलेट चलचित्र खेले तर ब्रासलेट चलचित्रमा रमेशले आफ्नो पावर देखाउन पाएनन्। उनले पावर देखाए त चलचित्र ऐश्वर्यमा उनले आफ्नो पावर देखाए। वेल रमेश सुप्रीति को पावर ऐश्वर्यमा गजबले देखेको छ। मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, म उहाँलाई धेरै मान्छु र रमेश सुप्रीति ले गजबको काम गर्नुभएको छ र धेरैले रमेश सुप्रीति भनौँ न अमेरिकामा गएर आइसकेपछि अभिनय गर्न भनौँ न बिर्सिनु भएको बिर्सेछ कि भनेर पनि औँला ठडाएको थिए। तर के भइदियो, झन् गजबको अभिनय गरेर देखाइदिनु भएको छ, आवाजमा बोल्ड बनाएको छ अनि अभिनयमा अझ निखार पनि आएको छ। र रमेश सुप्रीतिको मैले तारिफ गरिरहँदा उता मैले प्रशान्त ताम्रकारलाई पनि छुटाउनु हुँदैन, उनी खल नायक हुन् यानि कि खल पात्र हुन् भनौँ, यसरी बुझ्नुहोस् तपाईँले, खल पात्र हुन् र उनले खल पात्रमा गजबको काम गरेका छन्। अब त खल पात्र पनि मा पनि नयाँ चेन्ज आउला कि, किनकि कुनै समय राता भनौँ न कुनै समय सुनिल थापा भनौँ न भनेर चाहिँ सबैले चाहिँ चर्चा परिचर्चा गर्थे, सुनिल थापाको एक्टिङ हेर्नको लागि हलसम्म दर्शकहरू जान्थे, सुनिल थापालाई चाहिँ सिनेमामा खेलाउनको लागि निर्माता निर्देशकहरू चाहिँ विभिन्न किसिमका भनौँ न उपायहरू लगाउँथे, सुनिल थापाले खेलेका जति पनि सिनेमाहरू थिए सुपर डुपर हिट हुन्थे र सुनिल थापाको एक किसिमको खल पात्रमा होइन खल क्यारेक्टरमा सुनिल थापा निकै जमेका थिए। तर अहिले अहिले आएर प्रशान्त ताम्रकरको जब एक्टिङ दर्शकले हेर्नुभयो र धेरैले रुचाउनु भयो प्रशान्त ताम्रकरलाई, बोल्ड आवाज अनि निखारिएको एक्टिङ पन अनि लुक्सको कुराकानी गर्ने हो भने वाउ लुक्स नम्बर वान भनौँ न, सबैबाट चाहिँ ऐश्वर्या चलचित्रले तारिफ पाएको छ। उता दीपिका परसाईको कुराकानी गर्ने हो भने दीपिका परसाई र सम्भावना बोकेको नायिका मध्ये अब दीपिका परसाईको नाम पनि आउँछ है। अब निर्माता निर्देशकले एकचोटि सिनेमा बनाउँदाखेरि अब हिरोनी कला लिने भन्दा अब अप्सनको रूपमा दीपिकाको पनि नाम आउन थालिसक्यो किनकि दीपिकाले गजबको काम गरेर देखाइदिन् चलचित्र ऐश्वर्यमा। अब दीपिकाको कामको मैले यहाँ बसेर तारिफ गर्नुभन्दा तपाईँले भनौँ न हलमा गएर अझ सिनेमा हेरिसकेपछि अझ तपाईँले दीपिकालाई चाहिँ मन पराउनुहुन्छ, अझ धेरै प्रशंसा गर्नुहुन्छ दीपिकालाई, दीपिका परसाईलाई। अब दीपिकाको परसाईको नाम मैले लिनुहुँदा केकी अधिकारीलाई पनि मैले छुटाउनु हुँदैन। अब केकी अधिकारी त एक्टिङको किङ नै हुन्, उनले गजबको एक्टिङ गरेकी छिन् र चलचित्र भनौँ न हेरिरहँदा उनी सेकेन्ड हाफमा चाहिँ प्रवेश हुन्छन्। ऐश्वर्या चलचित्र हेर्दै जाँदा सेकेन्ड हाफमा चाहिँ ऐश्वर्या चलचित्रमा सेकेन्ड हाफमा केकी अधिकारीको जो इन्ट्री हुन्छ र उनले गजबको काम गरेकी छिन् र केकी अधिकारी यो चलचित्रमा चुलबुले एउटा चुलबुले क्यारेक्टरमा देखेकी छिन्, चुलबुले पात्रको रूपमा देखेकी छिन् जसले चाहिँ
सुप्रीति जो व्यापारी हुन्छन् उनलाई चाहिँ निकै माया गर्छिन् र एकरो माया गर्छिन् पछि रमेश सुप्रीतिको माया पनि केकी अधिकारी तर्फ जान्छ रमाइलो छ सिनेमा रमाइलो छ तपाईले सिनेमा हेर्नु भएको छ भने ठिकै छ हेर्नु भएको छैन भने पनि तपाईले सिनेमा हेर्न जान सक्नुहुन्छ र तपाईले चाहिँ मनमा के सोच्नु भन्दाखेरि एउटा राम्रो सिनेमा चाहिँ तपाईले हेर्न जादैछु भनेर सोच्नु तपाईले फर्किँदाखेरि पनि ओहो मैले एउटा राम्रो सिनेमा हेरेको रहेछु भन्ने चाहिँ आभास पके पनि हुन्छ यसैले चलचित्रको बारे मैले बोलिराखेको छु अबलाई मैले स्वागत गर्नुपर्छ मैले कार्यक्रममा यहाँलाई स्वागत पनि गरेको छैन नमस्कार कार्यक्रमको नाम रहेको छ कलिउड कट कार्यक्रम कलिउड कट सँगै उपस्थित भइसकेको छु सुन्दै गर्नु भएको आवाज सागरको अनि सागरको आवाजले तपाईँको रेडियो सेट त्यस्तै मोबाइल सेटसम्म पुर्याउने काम कन्ट्रोलबाट सुन्दरले गरिरहनु भएको थियो अघिसम्म र अहिले अभिषेक पनि आइसक्नु भएको छ अभिषेकलाई पनि म थ्याङ्क यू सो मच दिन चाहन्छु कन्ट्रोलबाट मलाई सपोर्ट गरिरहनु भएको छ मेरो आत्मीय मित्र पनि हुनुहुन्छ अभिषेक शर्मा र कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रमा भइराखेका विभिन्न गतिविधिलाई चाहिँ प्रस्तुत गर्दै आइराखेका छौँ प्रदर्शन भइराखेका प्रदर्शनको नजिक नजिक आउन लागेका अनि प्रदर्शन भइराखेका यी चलचित्रले के कस्तो व्यवहार गरिराखेका छन् हामी सम्पूर्ण जानकारी प्रस्तुत गर्दै आइराखेका छौँ कार्यक्रम कलिउड कटमा रोलेसन एफएम 88 मेगाहर्ज यो कार्यक्रम तपाईँ सुनिरहनु भएको छ र इन्टरनेट अनलाइनको www.relationfm.com लगइन गरेर पनि तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ सुनेर साथ दिइरहनु भएको छ साथको लागि थ्याङ्क यू सो मच यसरी चलचित्रको बारे मैले जानकारी जोडिसकेको छु यसरी चलचित्रको गीत पनि मैले प्रस्तुत गरिसकेको छु अबलाई म एकैछिन सकस तर्फ म लान चाहन्छु सकसको हामी एकैछिन गीत सुन्छौँ है किनकि सकसको बारेमा मैले केही बोल्नुभन्दा अलिकति गीत सुनौँ है अनि त्यसपछि हामी चर्चा गरौँला सकेसम्म मैले सकसका भनौँ न एक पात्र चलचित्रका कलाकार प्रज्वल गिरीलाई पनि मैले टेलिफोन लाइनमा ल्याउने प्रयास गरिराखेको छु हेरौँ अब टेलिफोन लाइनमा ल्याउने प्रयास त गरेको छु अब लाग्छ कि लाग्दैन कल लाग्छ कि लाग्दैन अब निर्माता निर्देशक कलाकारको कल लाग्न गाह्रो छ होइन फोन लाग्न गाह्रो छ त्यसर्थ अहिले मैले भन्दिनँ मैले ट्राई गरिराखेको छु प्रज्वल गिरीलाई मैले टेलिफोन लाइनमा ल्याउनको लागि ट्राई गरिराखेको छु अब हेरौँ के हुन्छ एकछिन हामी गीत सुनौँ र गीतपछि फेरि पनि आउनेछौँ ओके बिस्तारै बिस्तारै तिमी नजिक सर्यौ सकस चलचित्रको मैले गीत भनौँ न प्रस्तुत गरिराखेको छु सकस चलचित्रका नायक मैले प्रज्वल गिरीसँग मैले कुराकानी गर्छु भनिराखेको छु तर एकछिनपछि हामी कुराकानी गर्नेछौँ अबलाई म एउटा रिपोर्ट भनौँ न रिपोर्टको बारेमा बुझ्न लागिराखेको छु ऐश्वर्या चलचित्रको के छ रिपोर्ट यतिखेर टेलिफोन लाइनमा हुनुहुन्छ चलचित्रका निर्माता नायक रमेश सुप्रीति हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ रमेशजीलाई हार्दिक स्वागत छ प्रोग्राममा भनेपछि 2 करोड चाहिँ ग्रस कलेक्सन गरिसकेको छ होइन ठिक छ धेरै खुसी हुनुभएको छ तपाईँ होइन र अब सिनेमा हेरेर निस्केका दर्शकले तपाईँलाई चाहिँ सिनेमालाई लिएर तपाईँलाई लिएर पर्सनल रूपमा सिनेमालाई लिएर कस्तो प्रतिक्रिया दिनुभयो अब मेकिङको कुराकानी हुन्छ यो सबैलाई लिएर कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो तपाईँले हजुर हजुर
भनेपछि जोस सिनेमाको मेकिङलाई पनि मन पराउनु भयो, सँगै अब कलाकारको अभिनेता भन्नै पर्दैन होइन। अब अहिले त रमेश सुब्रतीको भन्दा पनि प्रशान्त ताम्राकारको चर्चा हुने गर्यो नि त। हजुर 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 हो। र म आफै पनि सिनेमा हेर्नको लागि हलसम्म गएको थिएँ, नानगढको इन्द्रदेव चलचित्र मन्दिरमा गएको थिएँ होइन। र केकीलाई देखेर त्यहाँका दर्शकले बिचरा पनि भनिराखेको मैले देखेँ कि, जब केकी अधिकारी तपाईँ देखेर एकरो पागल हुनुहुन्छ भनौँ न, एकरो माया गर्नुहुन्छ होइन, र त्यो माया देखेर त्यो अभिनय देखेर चाहिँ दर्शकहरूले पनि बिचरा पनि भनिराखेको अवस्था थियो कि। जस यति धेरै सबैले यति धेरै माया गरिदिनु भएको छ, तपाईँलाई लाग्थ्यो रमेशजी यति धेरै माया पाउँछु होला अहिले आएर एसिरियामा, यति धेरै दर्शकको साथ यति धेरै माया पाउँछु होला, यति धेरै तारिफ पाउँछु होला जस्तो लाग्थ्यो। है हजुर हजुर जोस् तपाईँले स्यापसी पाउनु भएको छ, खुसी पाउनु भएको छ, दर्शकले राम्रो भनिदिएका छन्, तपाईँ सन्तुष्टि हुनुहुन्छ होइन, मन पराइदिनु भयो, रुचाइदिनु भयो। हुन्छ, अब हामीसँग अहिले अलि समय कम छ होइन, मैले तपाईँलाई अगाडि नै कल गरेको तर तपाईँको कल रिसिभ भएन होइन, व्यस्त हुनुहुन्थ्यो होला होइन। ठिक छ, के छ अब कुराकानीको चाहिँ अन्तिममा छौँ हामी, अन्तिममा के भन्न चाहनुहुन्छ, तपाईँको चलचित्र यसरी नजिकैको सिनेमा घरमा प्रदर्शन भइराखेको छ, अहिले हामी जुन ठाउँबाट बोलिराखेका छौँ त्यो वरिपरि पनि सिनेमा घरहरू छन् होइन, त्यहाँ पनि प्रदर्शन भइराखेको छ, नानगढमा पनि प्रदर्शन भइराखेको छ, के भन्न चाहनुहुन्छ? हजुर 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 हुन्छ हुन्छ
पक्कै पनि तपाईँले साथ पाइरहनु भएको छ, अझ बढी माया पाउनुहुन्छ र तपाईँले अझ योभन्दा राम्रो राम्रा होइन अझै 10-12 ऐश्वर्य जन्माउनु पर्छ होइन। धेरै धेरै शुभकामना छ। हुन्छ, अहिले पनि छुट्यौँ, नमस्कार। ओके, यतिखेर मैले कुराकानी गरिराखेको थिएँ नायक रमेश सुप्रेतीसँग, मैले कुराकानी गरिराखेको छु। अब एकछिन हामी ब्रेकमा जान्छौँ है, अनि ब्रेकपछि म सकस चलचित्रका कलाकारसँग कुराकानी गर्दैछु। मैले अगाडि नै सकस चलचित्रको कलाकारसँग कुराकानी गर्छु भनेको छु, मैले कुराकानी गर्नैपर्छ। हामी यो ब्रेकपछि टेलिफोन लाइनमा चाहिँ चलचित्रका निर्माता, सकस चलचित्रका निर्माता नभनौँ कलाकार प्रज्वल गिरीसँग चाहिँ हामीले कुराकानी गर्नेछौँ। अबलाई भने हामी थोरै ब्रेकमा जान्छौँ र ब्रेकपछि फेरि पनि आउनेछौँ। ओके, ब्रेकपछिको बाँकी समयमा फेरि पनि एकपटक हार्दिक हार्दिक स्वागत छ। कार्यक्रमको नाम रहेको छ कलुज कल्च, र कार्यक्रमभित्र रहेर हामीले नेपाली चलचित्र क्षेत्रमा भइराखेका विभिन्न गतिविधिलाई चाहिँ प्रस्तुत गरिराखेका छौँ। प्रदर्शन भइराखेका, प्रदर्शनको नजिक नजिक आउन लागेका, अनि भनौँ न प्रदर्शन भइराखेका चलचित्रले के कस्तो व्यवहार गरिराखेका छन् हामी जानकारी प्रस्तुत गरिराखेका छौँ। ब्रेकभन्दा अगाडि मैले रमेश सुप्रीतिसँग कुराकानी गरेको थिएँ, ऐश्वर्या चलचित्रको बारेमा केही बोलेको थिएँ, र अब ब्रेकपछि मैले सकस चलचित्रका कलाकार प्रज्वल गिरीसँग कुराकानी गर्ने प्रयास गरिराखेको, फोन लागिराखेको छ तर रिसिभ भने गर्नु भएको छैन, सायद व्यस्त हुनुहुन्छ होला। र अब कलाकारलाई हामीले ट्राई गरिराखेका छौँ, उठिराखेको छैन। कलाकार मात्र नभएर निर्माता निर्देशक धेरैको पछिल्लो समयमा कल चाहिँ उठ्दैन, उनीहरूले सिनेमा बनाउनुहुन्छ तर सिनेमाको प्रमोसनको बेला चाहिँ फोन गर्दाखेरि चाहिँ फोन रिसिभ हुँदैन। तसर्थ मैले पटक पटक भन्दाइराखेको छु, सिनेमाको प्रमोसन राम्रोसँग गर्नुपर्छ। तपाईँले सिनेमा राम्रोसँग बनाउनु भएको छ भने त्यसको सही प्रमोसन गर्नुपर्छ। सही प्रमोसन गर्नुभयो भने मात्र तपाईँको चलचित्र हलमा चलेको थाहा हुन्छ। अन्यथा तपाईँको चलचित्र हलमा चलेको कसरी थाहा हुने, तपाईँले खेलेको चलचित्र हलमा चलेको कसरी थाहा हुने? तसर्थ हामीले कल गर्छौँ, सिनेमाको प्रमोसनको लागि कल गर्छौँ, तसर्थ रिसिभ गरिदिनु होला। प्रज्वल गिरीलाई हामीले कल गरिराखेका छौँ, हामीले ट्राई गरिराखेका छौँ तर लागिराखेको छैन। प्रज्वल गिरी, त्यस गरी सुन्दर श्रेष्ठ, महिमा सिलवाल, सुषमा कार्की लगायत कलाकारको मुख्य भूमिका रहेको छ सकस चलचित्र, र सकस चलचित्रलाई एनबी महर्जनले निर्देशन गर्नुभएको हो। र भनौँ न काठमाडौँमा हुने गुन्डागर्दी होइन, त्यो विषयवस्तुलाई चाहिँ देखाउन खोजेको छ सकस चलचित्रले, र सकस चलचित्रको चर्चा छ सिने बजारमा। अब सिनेमाले पनि राम्रो व्यापार गरोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ। कार्तिक 24 गतिबाट यो चलचित्र प्रदर्शनमा आउन लागिराखेको छ सकस, कार्तिक 24 गतिबाट, नाम नबिर्सिनु होला, कार्तिक 24 सकस। अबलाई हामी कार्यक्रमबाट बिदा माग्ने टाइम भइसकेको छ। जाँदा जाँदै मन्त परदेशीको गीत छोड्नुपर्ने हुन्छ। मन्त परदेशी पनि अब चाँडै नै प्रदर्शनमा आउन लागिराखेको छ। यतिन्जेलको साथको लागि तपाईँ सम्पूर्णलाई थ्याङ्क यू सो मच। कन्ट्रोल रुमबाट सपोर्ट गर्ने अभिषेक, त्यस गरी सुन्दरप्रति आभार व्यक्त गर्दै कलिउड कटबाट सागर छुटिन्छु। हवस् त, नमस्कार।